स्थान पोखरा द्वारा डॉक्टर रामचंद्र पोखरेल जी द्वारा लिखित नाट्य विमर्श पुस्तक हामी विमोचन गर्यौँ र मलाई अत्यन्तै खुसी लागेको छ कि विद्वान मित्रहरूले र वरिष्ठ राजनीतिक कर्मी ईश्वरजीले ईश्वर पोखरेलजीले यस्तो गहन विषयमा विचार राखिसक्नु भएको छ। वास्तवमा म ईश्वरजीले भनिरहनु भएको थियो कि राजनीति मान्छे खैरो खैरो रङको हुन्छ, यो त तपाईँहरूको विधा त यस्तो विधा छ। मैले रामचन्द्रजीलाई भनेको थिएँ कि याद छ कि छैन हो रामचन्द्रजी, म त डाक्टरी पढेँ, त्यो स्ट्रक्चरल कोर्स हुन्छ, त स्ट्रक्चर भने उसको सीमा हुन्छ, त्यो नदी जस्तो हुन्छ, तर तपाईँ त यो समुद्र ल्याएर मलाई यो किताब देखाइरहनु भएको छ र यसको बारेमा मलाई भन्नुहुन्छ कि प्रमुख आतिथ्य ग्रहण गर्दिनँ। मलाई अब ठाडो हुन्छ कि मैले तपाईँको विधामा प्रवेश गरेर केही कन्ट्रिब्युसनै गर्न सक्दिनँ, तर खैर यो कुराहरू त्यसैमा सन्दर्भमा भने म के भन्न चाहन्छु कि म विद्वानहरूबाट र ईश्वरजीबाट अन्तमा जुन कुराहरू भए त्यसले गर्दा यो यसको गहन यस्तो गहन विषय जसले किराँतकालदेखि लिएर लिच्छवीकालदेखि लिएर मल्लकालीनदेखि लिएर आधुनिक कालको नाट्य इतिहास साराको चाहे कि अभिलेखीकरण यस पुस्तकमा भएको छ र यो सङ्ग्रह मलाई लाग्छ कि राष्ट्रको लागि एउटा निधि छ। यसको उदाहरण जसैले नै ईश्वरजीले 1 अरब 43 करोड र 1 अरब 42 करोड र संसारको यो 8 अरबको बिचमा हामी छौँ। अहिले वास्तवमा नेपाली भाषा साहित्य संस्कृति कला यो सफ्ट पावरमा आउँछ। आज संसारमा हार्ड पावर र सफ्ट पावरको चर्चा भइरहन्छ, त्यसमा म धेरै जान्न तपाईँहरू सबै विद्वानहरू हुनुहुन्छ कि सफ्ट पावर के हो भने बिलायत सिर्फ संसारमा त्यो शासन गरेर मात्र ठुलो भएको होइन, यदि त्यहाँको साहित्य त्यहाँ सेक्सपियर नभइदिएको भए हामी सुन्ने गरे कि सेक्सपियरले यस्तो यति लेखिदिया छ कि एकजना मान्छेले जिन्दगीभर पढ्यो भने पनि शेष गर्न सक्दैन। भारतको सफ्टवेयरमा त्यो साहित्यमा कवितामा सङ्गीतमा रविन्द्रनाथ ठाकुरले एक्लै यति लेखिदिया छ र त्यसैले ऊ नोबेल प्राइज पनि पायो, तर त बङ्गाली साहित्यलाई यति रिच गरिदिया छ, सिर्फ साहित्य होइन नाटक कविता सारा कुरा त्यो तपाईँहरूको विद्वानहरू बुझ्नुहुन्छ भने त्यसले गरेर भारतको पहिचान र त्यो बङ्गालको खास गरेर बङ्गालको पहिचान संसारमा रविन्द्रनाथ टागोर नभइदिएको भए हुन्थेन। यो सफ्ट पावर जुन छ त्यसलाई विस्तार गरिरहनु भएको छ तपाईँको रामचन्द्रजीले, त्यो अभिभारा लिएर अगाडि बढिरहनु भएको छ र तपाईँहरू सबैले सहयोग गरिरहनु भएको छ। मलाई लाग्छ कुराहरू आए संस्कृति र सभ्यता प्रकृतिले
प्रकृति नभए संस्कृति र सभ्यता पनि चाहिँ कि बाँच्न सक्दैन। हाम्रो सानो मुलुक ठुलो मुलुकहरूको बिचमा छ, त्यसले गर्दा सानो छ, तर हाम्रो सानो मुलुक हैले 3 करोड हामी जनसङ्ख्यामा यहाँ छौँ र अहिले रामकान्तजीले भन्नुभयो 1.5 करोड चाहिँ कि भारतमा या बर्मासम्म 1.5 करोड त्यहाँ होला। अहिले सारा संसारमा हामी फैलिरहेछ, नेपाली डायस्पोरा सारा संसारमा छ। यो पुस्तकले लेखेर जुन भारतवर्षको विभिन्न ठाउँको नाट्यकर्मीहरूको नाट्यशालाहरूको यो विधाको र हाम्रो देशको सारालाई कम्पाइल गर्नुभएको छ, यो सारा चाहिँ डायस्पोराको बिचमा सम्पूर्ण संसारमा जान्छ। यो त्यहाँ पनि हाम्रो नाटककर्मीहरू छन्, हाम्रो नेपालीहरू नै त्यहाँ गइरहेछ। आज संसारमा 100 देशभन्दा बढी देशमा आज चाहिँ युरोपदेखि लिएर अमेरिकादेखि लिएर अरू संसारका देशहरूमा सारातिर चाहिँ के फैलिसकेका छन् नेपालीहरू। त्यसले गर्दा तपाईँले जुन यो कृति गर्नुभएको छ र त्यसको बारेमा बृहत् रूपमा ईश्वरजीले अन्तिममा थपिदिनुभएको छ, त्यसले गर्दा मलाई लाग्छ कि तपाईँले जुन काम गर्नुभएको छ त्यसका लागि धन्यवाद दिनको लागि सिर्फ म यहाँ खडा भएको छु। र मलाई लाग्छ कि यो विद्वानहरू र यो विद्वत मण्डलीहरू जसलाई मैले सम्मान गर्न पाएँ र हामीले सम्मान गर्न पायौँ, उहाँहरूलाई फेरि एकचोटि म बधाई देऊ, शुभकामना देऊ र उहाँहरूको सुस्वास्थ्यको कामना गरौँ र उहाँहरूको आफ्नो विद्या, किनकि म यो विद्याभन्दा पहिले नै भने तपाईँको किन यो महासागर हो, साहित्य कला संस्कृति त्यसमा तपाईँको कविता अनेक विधा जुन छ र यो नाटक विद्या सिर्फ यो विधामा हामीहरूले मतदर्शक भएर तुचार छोडी सर्वनाम तुचार छोडी तपाईँको के भन्छ यो गुरुकुलमा एक दुईचोटि त जनकपुरमा त्यो मिनापमा यही सबमा गएर खालि दर्शकको रूपमा इन्जोय गर्नको लागि गाएक, तर तपाईँको विद्या यति गहन छ त्यसमा म प्रवेश गर्दिनँ। म धन्यवाद दिनको लागि आएको छु तपाईँ विद्वानहरूलाई र जसले यसमा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ, जस्तो शिक्षाविद चाहिँ कि बरालजी हुनुहुन्छ उहाँले पनि यसमा कन्ट्रिब्युट गर्नुभएको छ, हामी पनि कन्ट्रिब्युट गरिरहेछौँ उपस्थित भएर यस्ता विद्वानहरूलाई र यो विद्यामा लाग्ने सबैलाई धन्यवाद दिनलाई उपस्थित भएछौँ। त्यसले गर्दा मैले उहाँहरूलाई जम्मो यो विद्यामा लाग्नु भएको छ र खास गरेर रामचन्द्रजीलाई र सबै विद्वानहरूलाई हृदयदेखि धन्यवाद दिँदै तपाईँहरूको सुस्वास्थ्य र दसैँ तिहार आइरहेछ, दसैँ तिहारको शुभकामना दिँदै तपाईँहरूको जीवन सफल होस् यही शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद। सबैभन्दा पहिले म यो आयोजनाको लागि आयोजक साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो धन्यवाद मैले कुनै औपचारिकताको लागि मात्रै भनिरहेको छैन, यसले यस बिचमा जे जे काम गर्यो त्यो कामलाई सङ्गठित ढङ्गले जसरी प्रस्तुत गरेको छ यो केवल प्रस्तुति मात्रै होइन एउटा मूल्यवान सम्पत्तिको रूपमा प्रस्तुत भएको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आजको यो कार्यक्रम केवल नेपाली नाट्य विधामा मात्र नभएर नेपाली समाज, नेपाली साहित्य सांस्कृतिक जीवनसित सम्बन्धित विषयहरू छन्, नेपालको इतिहाससित सम्बन्धित विषयहरू छन्, नेपाली पहिचानको रक्षा समेतको लागि महत्त्व राख्ने विषय हुन् भन्ने म ठान्दछु। मैले केवल साहित्यिक हिसाबले यो नाट्य र रङ्गमञ्चको विषयमा केन्द्रित भएर म त्यति बोल्न पनि जान्दिनँ किनभने म त्यति बुझ्दिनँ, तर मैले त्यसको
मर्मलाई यहाँहरू समक्ष प्रस्तुत गरिरहँदा के आग्रह गर्न चाहन्छु भने यसले नेपाली समग्र नेपाली समाजलाई चिनाउने कुरामा मद्दत गरेको छ। नेपाली साहित्य र संस्कृतिको क्षेत्रमा त्यसले पहिचान गराउने चिनाउने महत्त्वपूर्ण भूमिका खेलेको छ र नेपालको इतिहासको बारेमा वस्तुनिष्ठ ढङ्गले बुझ्नको लागि सहयोग पुर्याएको छ भन्ने म ठान्दछु र नेपालीको पहिचानको रक्षा गर्नुपर्छ भन्ने एउटा जबरजस्त भावना यसले दिएको छ। त्यसको लागि पनि म यो सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको त्यस हिसाबले पनि म प्रशंसा गर्न चाहन्छु र यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजनाको लागि आयोजक संस्था र त्यससँग सम्बद्ध सबै आदरणीय व्यक्तित्वहरू प्राध्यापक डाक्टर रामचन्द्र पोखरेलजीदेखि लिएर यहाँ नाम भन्दा पनि छुट्ने खतरा छ, त्यस कारणले म नाम नभनी सबै आदरणीय सम्मानित व्यक्तित्वहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। मैले यही किताब पल्टाउँदै जाँदा मैले हिजो अस्ति मात्रै पाएँ। अब राजनीतिको चटारो आफ्नो ठाउँमा छ, मैले धेरै पटक सुमसुमेँ तर राम्ररी पढ्न पाइनँ। तर मैले पाना पल्टाउँदा एक ठाउँमा मेरो नजर पर्यो, वरिष्ठ नाट्यकर्मी सिके श्रेष्ठज्यूले लेख्नुभएको एउटा चिजमा मेरो नजर पर्यो। त्यो उहाँले लेख्नु भएको छ, अभिलेख भएन भने हाम्रो कर्म हराउँछ, अभिलेख भएन भने हाम्रो कर्म हराउँछ, कर्म हरायो भने हाम्रो भाषा साहित्य संस्कृति र कला हराउँछ, कालान्तरमा हाम्रो अस्तित्व नै हराउँछ। उहाँले यो जुन लेख्नुभएको छ, मैले अघि यो नेपाली नाट्य विमर्शको बारेमा यसले बोकेका अन्तर्यहरूलाई मैले यही श्री सिके श्रेष्ठज्यूले भन्नुभएको कुराको आधारमा बुझ्ने कोसिस गरेका छु। वास्तवमा यो यसको लागि नाट्य अभिलेख विशेष महत्त्वपूर्ण विषय हो। यही उद्देश्य राखेर नाट्य कर्म र रङ्गकर्मको अभिलेखीकरण गर्ने उद्देश्य राखेर यो काम भएको छ। यो अत्यन्त स्तुत्य काम हो, म यसको लागि फेरि पनि प्रशंसा गर्न चाहन्छु। यो अघि पनि चर्चा भयो, यस्तो कामको लागि संस्थागत पहल र प्रयत्न के भयो त? संस्थाहरू धेरै बनेका छन्, सङ्गठनहरू धेरै बनेका छन्, झन् राजनीतिको त लेखो नै छैन, कति हो कति बन्ने गरेका छन्, तर वास्तवमा सार्थक परिणाममा पुर्याउँछन् कि पुर्याउँदैनन्, त्यो गम्भीर प्रश्न छ। यो 2078 सालमा स्थापना भयो यो नाट्य प्रतिष्ठान। 78 सालबाट यता भन्ने हो भने कुनै धेरै समय होइन, तर यसले यो छोटो अवधिमा जुन मूल्यवान काम गरेको छ, नेपाल राष्ट्रको लागि एउटा सम्पत्ति प्रदान गर्ने काम गरेको छ, यो अत्यन्त स्तुत्य छ, म यसको प्रशंसा गर्न चाहन्छु। यो 78 सालमा स्थापना भयो, यो छोटो अवधिमै यसले महत्त्वपूर्ण काम गर्यो। उद्देश्यको बारेमा मैले यसो पाना पल्टाउँदै भेटेँ, नेपाली नाट्य विधालाई यो अभिलेखीकरण गर्ने भन्ने एउटा झट्ट हेर्दा सानो सूत्रीकृत वाक्यहरू छन्, शब्द छ, तर सूत्रीकृत वाक्यले ठुलो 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 अर्थ बोकेको छ। त्यही अर्थलाई सार्थक बनाउने हिसाबले यो सङ्ग्रह आएको छ, त्यस हिसाबले पनि म प्रशंसा गर्न चाहन्छु। यो मैले त्यहाँ पढेँ, अन्तर्राष्ट्रिय सम्मेलन गर्नुभयो रे, यो अन्तर्राष्ट्रिय सम्मेलनबाट केही चिज प्राप्त भए, त्यो प्राप्त भएका केही चिजबाट उहाँहरू अझै अभिप्रेरित हुनुभयो र यो कर्म गर्ने योजना बनाउनुभयो। वास्तवमा म लक्ष्मीप्रसाद देवकोटाको त्यो कविता
सम्झन्छु। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, वास्तवमा उहाँहरूले त्यति ठुलो उद्देश्य राख्नुभयो जसलाई सफल बनाउनु भयो, म यसको लागि फेरि पनि प्रशंसा गर्न चाहन्छु। अहिले हाम्रो भारतबाट आउनुभएको यहाँ विद्वानहरू त हुनुहुन्न, साथीहरू हुनुहुन्न होला, हुनुहुन्छ कि थाहा भएन, हुनुपर्ने हो है। अब अहिले यही सिको गरेर त भन्दिनँ म, तर भारतीय नेपाली नाट्य प्रतिष्ठान सिलगढीमा पनि गठन भएको छ र यो चिज वास्तवमा यही कर्मको अभिप्रेरणा हो भन्ने म ठान्दछु। यही कर्मको अभिप्रेरणा हो, यसले अभिप्रेरणा प्रदान गर्दै जानुपर्छ, म यो कामना गर्न चाहन्छु। वास्तवमा यो सत्कर्मको लागि अभिप्रेरणाहरू आवश्यक पर्छ, यसले अभिप्रेरित भन्ने जुन काम गरेको छ यो अत्यन्त स्तुत्य छ। र त्यसले मैले हेरेँ त्यो सिलगढीमा, नेपालीमा चाहिँ सिलगढी भन्छ क्यारे, सिलगढी नेपालमा भएको हुनाले सिलगढी भन्नु मैले भनेको, वास्तवमा त्यसले भनेको छ त्यो प्रतिष्ठानको उद्देश्यमाथि, भारतीय नेपाली नाटक र रङ्गकर्मको समुन्नत विस्तार विकास, विस्तार र विकास गर्ने, भनेपछि उद्देश्यहरू मिले, हाम्रा चाहनाहरू मिले, हाम्रा सपनाहरू मिले, यो मिलेका सपनाहरूलाई जागृत गराउनु पर्ने जरुरी छ। तपाईँहरूलाई यो सपनाहरू जागृत गराउने काममा सफलता मिलोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले अघि मैले रामचन्द्रजीसित सँगै बस्दाखेरि खसाखुसी गर्दै थिएँ, मैले उहाँलाई त्यस बेला के भने भने म सुनाउन चाहन्छु। तपाईँले यो मूल्यवान काम त गर्नुभयो, तपाईँकै विशेष सक्रियता पहलकदमीमा हो। अब नेपालभित्रकै यो अहिलेको भनाइअनुसार सातै प्रदेशमा मौलिकता बोकेका यस्ता कतिपय चिजहरू छन्, यसको पनि सङ्ग्रह गर्ने कोसिस गर्नुहुन्छ कि हुनु भन्दा, ए मैले थालिसकेको छु भन्नुभयो, म अत्यन्त खुसी भएँ। मैले मेरो मनमा एउटा पलाएको कुरा भनेको थिएँ, उहाँले त्यो थालिसकेको छ भन्नुभयो, म खुसी भएँ र म वास्तवमा त्यसको चाँडोभन्दा चाँडो परिणाम प्राप्त होस् म यो कामना गर्दछु, त्यसको पनि त्यो सफलता मिलोस् तपाईँलाई। अब बालकृष्ण नेपालका कति नाटक छन्, बालकृष्ण नाट्य सम्राट हामी सबैलाई थाहा छ, नाट्य सम्राटले कति नाटक लेख्नुभयो भन्ने कुरा, हाम्रो अभिलेखहरू झन्झन कमजोर हुँदैछ, त यो प्रतिष्ठानले जुन अहिले नेपाल राष्ट्रिय प्रतिष्ठान नाट्य प्रतिष्ठान पोखराले अब बालकृष्ण समले त्यहाँ लेख्नुभएका सम्पूर्ण नाटकहरूको सङ्कलन पनि गर्दैछ, त यो अर्को महत्त्वपूर्ण युगिन कुरा हुनेछ। त्यस कारणले यस्ता कामहरूको लागि सफलता मिल्दै जाओस् भन्ने कुरा म राख्न चाहन्छु। यो प्रशंसा गरेको त्यति धेरै होइन, तर म रहिरहिकन, म पनि एउटा राजनीति आन्दोलनमा लागेको मान्छे, मेरो विशेष रुचि आन्दोलनभित्र पनि के रहेको छ भने, अभिलेखबद्ध नहुने हो भने, आफ्नै कर्महरू इतिहासहरूको अभिलेख नहुने हो भने मरे तुल्य हुन्छ। साँच्चै भन्ने हो भने म कुनै पार्टी विशेषको नाम लिन्न, नेपालका राजनीति पार्टीहरूमा यो दरिद्रताको अन्त भएको छैन, यो दरिद्रताको अन्त भएको छैन। उनीहरूले के गरे, उनीहरूको विगत कस्तो रह्यो, त्यसको व्यवस्थित अभिलेख समेत पनि हुन सकेको छैन। म जुन पार्टीमा सम्बद्ध छु, वास्तवमा त्यही पिरोलोले छटपटिँदै हामीले नयाँ अभियान सुरु गरेका छौँ। हामी कहाँबाट आयौँ, कसरी जन्म्यौँ, कस्तो कस्तो बाटोबाट गुज्र्यौँ, त्यसको एउटा व्यवस्थित अभिलेख हुनुपर्दछ र त्यो भविष्यको पुस्ताको लागि एउटा महत्त्वपूर्ण उत्तरदानको रूपमा त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने हामीलाई लाग्छ। यस हिसाबले जानुपर्छ, किनभने यस्तो नगर्ने हो भने हामीहरू एउटा भनाइ छ यहाँहरूलाई थाहा छ, पहिले यस्तो जमाना थियो संसारमा
शक्तिशाली राष्ट्रहरूले फौजको बलमा देशहरू कब्जा गर्थे, फौजको बलमा उपनिवेश बनाउँथे। त्यो लामो समयसम्म दोस्रो विश्वयुद्धसम्म टिक्यो, तर त्यसपछि त्यो धराशयी हुन थाल्यो। ती उपनिवेश बनेका मुलुकहरूमा मुक्ति युद्ध चल्न थाल्यो र ती कब्जा गर्ने मुलुकहरू त्यहाँबाट विस्थापित हुनु पऱ्यो। एउटा च्याप्टर त्यो छ। अर्को च्याप्टर पछि त्यो असफल भइसकेपछि शिक्षाको नाममा नयाँ कुराहरू आयो। शिक्षाको नाममा, शिक्षाको हाम्रै नेपालमा पनि हामीले भोग्यौँ। हामी भर्खर भर्खरका विद्यार्थी उमेर हिँड्दै थियौँ। नयाँ शिक्षा योजना भनेर आयो, नयाँ शिक्षा। कति मान्छे आकर्षित भए, तर त्यो नयाँ शिक्षाले वास्तवमा हामीलाई एउटा हाम्रो अस्तित्वलाई कमजोर बनाउने काम गरेका थियो। यो कुनै आग्रहपूर्ण भनाइ होइन, यो यथार्थ हो। त्यसपछि पनि कब्जा गर्ने नयाँ अभियान सफल भएन। अनि के आयो भन्दा निजीकरण र यो उदारीकरणको एउटा लोभलाग्दो चिज आयो। यो 70 पछि निजीकरण र उदारीकरणको लोभलाग्दो कुराहरू आयो। अब अहिले हामी बुझ्दैछौँ त्यो लोभलाग्दो कुरा पनि काम नलाग्ने भयो भन्ने ठहर गर्दैछन् तिनी शक्ति राष्ट्रहरू। अब के हुँदैछ त भन्दा देशहरू कब्जा गर्ने त अभियान जारी छ। त्यस कारणले के हो त भन्दा अब सम्बन्धित देशको पहिचान मेटाइदिने, पहिचान मेटाउन भाषा सिद्ध्याउनु पर्यो, इतिहास सहित सिद्ध्याउनु पर्यो, संस्कृति सिद्ध्याइदिनु पर्यो, उसको पहिचान सकिदिनु पर्यो। त्यसपछि लडाइँ लड्नै पर्दैन, सकियो हो। अब त्यो फेजमा हामी छौँ। मैले यो प्रसङ्ग किन जोडेको भने वास्तवमा यति बेला यो जुन नाटकको रूपमा हाम्रो इतिहासको जगेर्ना गर्ने, हाम्रो विगतको गौरवपूर्ण विगतको जगेर्ना गर्ने जुन काम भएको छ, वास्तवमा त्यो आजको अत्यावश्यक जुन हाम्रो अभिभारा हो, त्यो अभिभाराको भावना यसले बोकेको छ। त्यस हिसाबले पनि म सम्मान गर्न चाहन्छु। अहिले कस्तो भन्दाखेरि यति बेला अब यसो यहाँहरू हामी सबै सोध्छौँ होला, हामी त एउटा यो अहिलेको यो स्ट्राटेजीमा हाम्रो मुलुक कहाँ छ? संसारको सबभन्दा धेरै पपुलेसन भएको दक्षिणको छिमेकी, दक्षिण पूर्व पश्चिमतिर सीमा जोडिएको छ, 1,43,00,000,000,000 बेसी पपुलेसन छ र बोर्डर खुला छ, बोर्डर खुला छ। उत्तरतिर अर्को दोस्रो ठुलो पपुलेटेड कन्ट्री छ, त्यो 1,42,00,000,000,000 पपुलेसन छ। संयोगले हिमालको पर्खाल खडा छ। संयोगले हामी कति छौँ? 2,92,00,000 जान्छौँ। हाम्रो देशबाट बाहिरिनेहरूको निरन्तर एउटा बढ्दो चाप छ। यस्तो बेलामा हामीले हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पहिचानको कुरा रक्षा गरेनौँ भने देश कसरी रहला? फौज आइरहनु पर्दैन, लडाइँ गरिरहनु पर्दैन, बन्दुक पड्काउनु पर्दैन, देश रहन्छ कि रहँदैन? हो, यस्तो चुनौतीपूर्ण अवस्थामा यो काम, यो टोटालिटीमा हेर्दा यो सानो लाग्ला, तर अर्थको हिसाबले मूल्यवान छ। म त्यस हिसाबले पनि यसको सम्मान गर्न चाहन्छु। अघि कुराहरू आयो, मल्लजीले भन्नुभयो, वास्तवमा म चाहिँ यसलाई के भन्न चाहन्छु भने आजको विकृत एउटा विडम्बनापूर्ण के छ भने अवस्था, एभ्रिवेयर पोलिटिक्स बट नो पोलिटिक्स। सबैतिर राजनीति राजनीति, तर यथार्थमा भन्ने भने कहीँ छैन राजनीति। यस्तो स्थिति बनेको छ अहिले। राजनीति त चाहियो, सही राजनीति चाहियो, तर यो राजनीतिको नाममा एभ्रिवेयर पोलिटिक्स बट नो पोलिटिक्स, यस्तो विकृतिपूर्ण अवस्था जुन छ, यसबाट कसरी बच्ने? के हुन्छ भने पोलिटिक्सको त आयु कम हुन्छ, तर साहित्य संस्कृतिको आयु चाहिँ लामो हुन्छ। यो लामो आयुवाला चिजले सही कुरालाई
सङ्केत गरिरहनुपर्छ, बताइरहनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। यो प्रज्ञा प्रतिष्ठानले गर्नुपर्थ्यो भन्नुभयो अघि डाक्टर साहबले भन्नुभयो। मैले सोचेका थिएँ प्रज्ञा प्रतिष्ठानको उपकुलपतिज्यूको यहाँ विचारहरू सुन्न पाइएला, उहाँले प्रतिनिधित्व गरेर आउनुभयो, केही कारणले आउनु भएन होला। साँचा साँची भन्ने हो भने यो ठाउँमा यति बेला भन्न कस्तो हुन्छ, मैले अघि भने एभ्रिवेयर पोलिटिक्स बट नो पोलिटिक्स, हालत यस्तो छ। वास्तवमै यस्ता महत्त्वपूर्ण मूल्यवान कामहरू प्रतिष्ठानहरूले गर्नुपर्ने हो कि होइन, मलाई मेरो मनमा प्रश्न उठिरहन्छ। त्यो प्रतिष्ठानहरूले गर्ने कर्महरू त यही होला नि, यस्तै होला नि, यस्तै हुनुपर्ने होइन र, कि मैले नबुझेको हो भने तपाईँहरू पनि म टिप्पणी गरिदिनु होला। यस्तै कर्महरू हो नि, तर खोइ त माफ गर्नुहोला, प्रतिष्ठानले गरेका कामहरूको अभिलेख यसबिचमा के भयो, हामीलाई बडो दुःखका साथ यो जिज्ञासा राख्नु परिरहेको छ, प्रश्नहरू राखिरहनु परेको छ। त्यस कारणले अब म यो के भन्न चाहन्छु भनेदेखि, एउटा मैले लास्टली जोड्दछु, यो पहिचान सिद्धियो भने देश सकियो। पहिचानको रक्षा कसरी गर्ने, सिङ्गमर्मर देख्छौँ नि हामी, सिङ्गमर्मर त्यो सिङ्गमर्मर भेरी कलरफुल, बुट्टै बुट्टा भएको, कोही ठुलो बुट्टा, कोही सानो बुट्टा, अनेक बुट्टै बुट्टा छन्। त्यो सिङ्गमर्मर कसरी बन्यो त भन्दा, हजारौँ हजार वर्षदेखिको भौगर्भिक र रासायनिक प्रक्रियाबाट सिङ्गमर्मर बन्छ, अनि त्यसलाई हामी बडो सुन्दर ठानेर प्रयोग गर्छौँ। तर यो अलग अलग कलरमा रहेछ भन्दा त्यसलाई फुटाउन खोज्यो, भत्काउन खोज्यो भने दुर्भाग्य हुन्छ कि हुँदैन, हो हाम्रो देश, हाम्रो समाज त्यही हजारौँ वर्ष भौगर्भिक र रासायनिक प्रक्रियाबाट बनेको सुन्दर सिङ्गमर्मर जस्तो हो। यहाँ बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति, भौगोलिक विविधता भएको देश हो। यसलाई खण्डित गर्ने हिसाबले जुन सोचहरू आउँछन् यो राजनीतिले मात्रै प्रतिवाद गर्ने होइन, साहित्य संस्कृतिबाट पनि, नाटकबाट पनि त्यसको प्रतिवाद हुनुपर्ने जरुरी छ। देश बचाउने हो भने यो गर्नु जरुरी छ। त्यस कारणले कुन सिद्धान्त लिएको को पार्टी छ छोडिदिउँ, तर यति बेला एउटा निर्णायक राष्ट्रिय शक्तिको आवश्यकता छ। त्यो निर्णायक राष्ट्रिय शक्ति नबन्ने हो भने हाम्रो देश कसरी सुरक्षित रहला, खालि केही गीत गाएर मात्रै बन्न सक्दैन। त्यस कारणले आज हाम्रो अगाडि यो अनिवार्य छ, यो नाटकहरू के यो ग्रन्थ जो निकाल्नु भएको छ, वास्तवमा यो झट्ट हेर्दा एउटा आयामको मात्रै कुरो होइन, यसले समग्रतामा सन्देश प्रवाहित गरेको छ। म त्यस हिसाबले पनि यसको प्रशंसा गर्न चाहन्छु। मैले पोलिटिक्सले छोला कि भनेर नछोइकन मात्रै अलिकति कुरा गरेँ, वास्तवमा म शुभकामना दिन चाहन्छु। राम्रो कामको सुरुवात गर्नु त्यति ठुलो कुरा होइन, तर त्यसले निरन्तरता पाइरहनु चाहिँ ठुलो कुरा हो। म शुभकामना दिइरहँदा यसले निरन्तरता पाओस्, यस्ता कामहरूले निरन्तरता पाऊँ भन्ने कुरा म राख्न चाहन्छु। आज सम्मानित हुनुहुने व्यक्तित्वहरू सबैप्रति मेरो आफ्नो व्यक्तिगत हिसाबले पनि विशेष सम्मान म व्यक्त गर्न चाहन्छु। कस्तो हुने रहेछ भने राजनीतिका मान्छेहरूको जिन्दगी खैरो खैरो हुँदो रहेछ, कला साहित्य संस्कृति भनेको एकदम ग्रिन ब्लु हुन्छ, त्यो ग्रिन ब्लुसित चाहिँ वास्तवमा सम्बन्धित हुन पाए हुन्थ्यो भन्ने लाग्छ, तर खैरो जिन्दगीले वास्तवमा त्यस्तो हुन दिँदैन। एउटा विडम्बनापूर्ण अवस्था हामी राजनीतिक कर्मीहरूले झेल्नुपर्छ, त्यसमा तपाईँहरूले यो हाम्रो सीमालाई बुझिदिनु होला। म यति भनेर बिदा हुन्छु, फेरि पनि हार्दिक शुभकामना, उत्तरोत्तर प्रगति होस्, म यही भन्दै बिदा हुन्छु, धन्यवाद।